The most important question is that why commercial banks are called factory of credit creation. Justify with suitable examples. What points affect the process of credit creation? Describe. वाणिज्य ब्याङ्कहरूलाई किन साग सिर्जनाको कारखाना भनिन्छ? उपयुक्त उदाहरणसहित पुष्टि गर्नुहोस्। कुन कुन कुराहरूले साग सिर्जना प्रक्रियामा प्रभाव पार्दछ? वर्णन गर्नुहोस्। पहिला हामी बुझौँ क्रेडिट क्रिएसन यानि कि साग सिर्जना भनेको के हो। मानव एउटा व्यक्तिसँग 10,000 रुपियाँ छ, त्यो 10,000 रुपियाँ ब्याङ्कमा डिपोजिट गर्छ भने यदि ब्याङ्कले 10% रिजर्भ राखिरहेछ भने बाँकीको 19% यानि कि 9,000 रुपियाँ अरू व्यक्तिलाई लोन दिन्छ। त्यो लोन लिएको व्यक्तिले कुनै गुड्स एन्ड सर्भिसेसमा खर्च गरिरहेछ भने त्यो फेरि 9,000 रुपियाँ घुमेर चाहिँ ब्याङ्कमा नै आउँछ, ब्याङ्कमा डिपोजिट हुन्छ। फेरि ब्याङ्कमा 9,000 डिपोजिट मध्ये 10% ब्याङ्कले रिजर्भ राखेर बाँकीको अमाउन्ट फेरि चाहिँ अरू व्यक्तिलाई लोन दिन्छ। यो यस्तो प्रोसेस चलिरहन्छ। यो प्रोसेसलाई नै हामी क्रेडिट क्रिएसन भन्छौँ यानि कि साग सिर्जना भन्छौँ। Again come to the same question. Credit creation is when a bank uses the money it has in invoice to make loan to customers. As people borrow money and spend it, that money eventually comes back to the bank as deposits. The bank can then use those deposits to make even more loans. So, credit creation is basically the process where banks can turn a little bit of money into a lot more money over time by lending it out and having it circulate in the economy. साग सिर्जना तब हुन्छ जब एक ब्याङ्कले ग्राहकहरूलाई ऋण दिनको लागि रिजर्भमा रहेको पैसा प्रयोग गर्दछ। जब मानिसहरूले पैसा उधारो लिन्छन् र खर्च गर्दछन्, त्यो पैसा अन्ततः ब्याङ्कमा निक्षेपको रूपमा फिर्ता आउँछ। त्यसपछि ब्याङ्कले त्यो निक्षेपलाई अझ बढी ऋण दिन प्रयोग गर्न सक्छ। त्यसो भए क्रेडिट सिर्जना मूलतः प्रक्रिया हो जहाँ ब्याङ्कहरूले थोरै पैसालाई समयको साथ धेरै पैसामा बदल्न सक्छन् र यसलाई उधारो दिएर र अर्थव्यवस्थामा परिचालित गर्न सक्छन्। Commercial banks are often referred to as factories of credit creation because they have the unique ability to create credit or money through the process of lending. This ability stems from the fractional reserve banking system, which allows banks to lend out a portion of the deposits they receive while maintaining only a fraction of those deposits as reserve. वाणिज्य ब्याङ्कहरूलाई प्राय साग सिर्जनाको कारखानाहरू भनिन्छ किनकि तिनीहरूसँग ऋण दिने प्रक्रिया मार्फत क्रेडिट वा पैसा सिर्जना गर्ने अद्वितीय क्षमता छ। यो क्षमता आंशिक रिजर्भ ब्याङ्क प्रणालीबाट उत्पन्न हुन्छ जसले ब्याङ्कहरूलाई उनीहरूले प्राप्त गर्ने निक्षेपको एक भागलाई ऋण दिन अनुमति दिन्छ जबकि ती निक्षेपहरूको एक अंश मात्र रिजर्भको रूपमा राख्दछ। Here is how commercial banks create credit. First one is fractional reserve system. Commercial banks are required to hold only a fraction of their deposits as reserves, typically mandated by central banks. For example, if the reserve requirement is 10%, a bank can lend out 90% of the deposits it receives while keeping 10% as reserve. फ्र्याक्सनल रिजर्भ सिस्टम वाणिज्य ब्याङ्कहरूले आफ्नो निक्षेपको एक अंश मात्र रिजर्भको रूपमा राख्नुपर्छ जुन सामान्यतया केन्द्रीय ब्याङ्कहरूले अनिवार्य गर्दछन्। उदाहरणका लागि यदि रिजर्भको आवश्यकता 10% छ भने एक ब्याङ्कले प्राप्त गरेको निक्षेपको 90% बाहिर ऋण दिन सक्छ र 10% रिजर्भको रूपमा राख्न सक्छ। Second one is lending activities. When a bank receives the deposit from customers, it does not simply hold onto all of that money. Instead, it uses a portion of those deposits to extend loans to borrowers, such as individuals, businesses, or governments. ऋण गतिविधिहरू जब ब्याङ्कले ग्राहकहरूबाट निक्षेप प्राप्त गर्दछ
यसले केवल त्यो सबै पैसा समात्दैन, यसको सट्टा यसले ती निक्षेपहरूको एक भाग व्यक्ति, व्यवसाय वा सरकारहरू जस्ता ऋणीहरूलाई ऋण विस्तार गर्न प्रयोग गर्दछ। Third one is multiplier effect. When a bank lends out a money, the borrowers typically spend it, and that money eventually finds its way back into the banking system as deposits. These deposits can then be used to create additional loans, lending to a multiplier effect when each initial deposits can generate multiple round of lending and spending. गुणक प्रवाह: जब एक ब्याङ्कले पैसा उधारो दिन्छ, ऋणीले सामान्यतः यसलाई खर्च गर्दछ र त्यो पैसा अन्ततः निक्षेपको रूपमा ब्याङ्किङ प्रणालीमा फिर्ता जान्छ। ती निक्षेपहरू त्यसपछि अतिरिक्त ऋणहरू सिर्जना गर्न प्रयोग गर्न सकिन्छ। एक गुणक प्रवाहको लागि अग्रणी जहाँ प्रत्येक प्रारम्भिक निक्षेपले ऋण र खर्चको धेरै राउन्डहरू उत्पन्न गर्न सक्दछन्। Fourth one is credit creation. Through this process of lending and re-lending, commercial banks effectively create new money or credit in the economy. This newly created credit expands the money supply, stimulating economic activity, investment, and consumption. क्रेडिट क्रिएसन: ऋण र पुनः ऋणको यस प्रक्रियाको माध्यमबाट वाणिज्य ब्याङ्कहरूले प्रभावकारी रूपमा अर्थव्यवस्थामा नयाँ पैसा वा क्रेडिट सिर्जना गर्दछन्। यो नवनिर्मित ऋणले आर्थिक गतिविधि, लगानी र उपभोगलाई उत्प्रेरित गर्दै मुद्रा आपूर्ति विस्तार गर्दछ। Example: suppose an individual deposits rupees 1000 into a commercial bank with a reserve requirement of 10%. The bank is required to keep rupees 100, that is 10% of 1000, as reserves and can lend out the remaining rupees 900. If the borrower then spend the 900 on goods and services, those funds are deposited into another bank, which can in turn lend out 19% of that deposit and so on. उदाहरण: मानव कुनै एउटा व्यक्तिले वाणिज्य ब्याङ्कमा 1000 जम्मा गर्छ। यदि 10% को रिजर्भ आवश्यकता छ भने ब्याङ्कले 1000 को 10% अर्थात् 100 रुपैयाँ रिजर्भको रूपमा राख्नुपर्छ र बाँकी 900 ऋण दिन सक्छ। यदि ऋण लिएको व्यक्तिले फेरि त्यो 900 रुपैयाँलाई कुनै वस्तु वा सेवामा खर्च गर्दछ भने त्यो पैसा फेरि ब्याङ्कमा नै जम्मा गरिन्छ अनि फेरि त्यो 900 को 90% त्यो ब्याङ्कले फेरि ऋणमा लगानी गर्न सक्छ। फ्याक्टर्स एफेक्टिङ द प्रोसेस अफ क्रेडिट क्रिएसन, द्याट मिन्स साख सिर्जनाको प्रक्रियालाई प्रभावित गर्ने कारकहरू। First one is reserve requirement. The reserve requirement set by the central bank affect the amount of reserves that banks must hold and consequently their ability to create credit. A higher reserve requirement reduces the amount of funds available for lending and vice versa. रिजर्भ आवश्यकता: केन्द्रीय ब्याङ्कले निर्धारण गरेको रिजर्भ आवश्यकताले ब्याङ्कहरूले राख्नुपर्ने रिजर्भको मात्रा र फलस्वरूप क्रेडिट सिर्जना गर्ने उनीहरूको क्षमतालाई प्रभावित गर्दछ। एक उच्च रिजर्भ आवश्यकताले ऋणको लागि उपलब्ध कोषको मात्रा घटाउँछ र यसको विपरीत। सेकेन्ड वान इज डिमान्ड फर क्रेडिट. The demand for credit from borrowers, such as individuals and businesses, influences the extent to which banks engage in lending activities. Higher demand for loan can lend banks to expand their lending, thereby increasing credit creation. क्रेडिटको माग: व्यक्ति र व्यवसायहरू जस्ता ऋणीहरूबाट ऋणको मागले ब्याङ्कहरू ऋण गतिविधिहरूमा सङ्कलन हुने प्रभाव पार्छ। ऋणको उच्च मागले ब्याङ्कहरूलाई उनीहरूको ऋण विस्तार गर्न नेतृत्व गर्न सक्छ।
जसले गर्दा ऋण सिर्जना बढ्छ। Third one is monetary policy. Central bank policies such as changes in interest rate and open market operation influence the overall liquidity and credit conditions in the economy, impacting banks' lending decision and credit creation. मौद्रिक नीति केन्द्रीय बैंकका नीतिहरू जस्तै ब्याज दरमा परिवर्तन र खुला बजार सञ्चालनले अर्थव्यवस्थामा समग्र तरलता र ऋणको आवश्यकतालाई प्रभावित गर्दछ। ब्याङ्कहरूको ऋण निर्णय र क्रेडिट सिर्जनालाई असर गर्दछ। फोर्थ वान इज इकोनोमिक कन्डिसन macroeconomic factors including economic growth, inflation and unemployment can affect the demand for credit and banks' willingness to lend, thereby influencing the process of credit creation. आर्थिक अवस्था आर्थिक वृद्धि, मुद्रास्फीति र बेरोजगारी लगायत समष्टिगत आर्थिक कारकहरूले ऋणको माग र ब्याङ्कहरूको ऋण दिने इच्छालाई प्रभावित गर्न सक्छ, जसले गर्दा ऋण सिर्जनाको प्रक्रियालाई प्रभावित गर्दछ।